आज चाहिँ हामी चाहिँ 9 गते आज भोलि चाहिँ क्रिसमस र आज हामी क्रिसमसको इभको तयारी हामी गर्दैछौँ. हामी इभको लागि चाहिँ बिस्तारी गर्नु त्यसमा उखल छ. मलाई नसुक्ने क्या यहाँ तपाईँहरूले लसुन त्यही छ, उखल त्यही छ, तपाईँ कागतै त्यही छ. र चाहिँ अहिले चाहिँ हामीले यहाँ रोस्टको लागि चाहिँ विपना बहिनीले पुरा मासु मिसिरहेकी छिन् है. अनि हाम्रो आजको मेन हाम्रो चर्चको मास्टर सेफ भनेको हाम्रो इन्द्रजित अङ्कल. यहाँ चाहिँ ठुलो भाँडा बसेल बसालिसकेको छ. हामीले अब एकछिनमा चाहिँ यहाँ चुवाइँ पारेर हामीले चाहिँ रोस्ट हामीले चाहिँ बनाउने भनेर हामीले तयारी गर्दैछौँ. अनि त्यसपछि ल चाहिँ यहाँ चाहिँ भाइहरूले पुरा भिँडी है तरिका भिँडी झुन्डाइराखन तरिका भिँडी झुन्डाइराखन माथि चाहिँ केटाहरू चाहिँ अनुहार चिन्ने होइन, त्यही पनि हेलो हेलो गरिरहेछन् होइन. ऊ त हेलो गर्ने मान्छे भारतबाट चाहिँ हो नि त, भारतबाट चाहिँ हामीले चाहिँ उसलाई चाहिँ भारतबाट चाहिँ उसलाई चाहिँ निम्ता गरेका हौँ. अनि ऊ पल्लो चाहिँ यहीँ चारी खोलाको केटा हो त्यो. सम्राट यो यो भाइलाई चाहिँ हामीले पोखराबाट बल्ल बल्ल बोलाएर लिएको यिनी नानीहरू हाम्रा बहिनीहरू यिनीहरू चाहिँ यहाँ अर्ग्यानिक तरिकाले छ. हाम्रा भाइहरूले यो भेडी झुन्डाइरहन् भेडी यो चाहिँ भेडी भनिसकेपछि यो देखिसकेपछि सबैलाई थाहा भइहाल्यो होला यो चाहिँ केबाट बन्छ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ मैले सिकाउनु भन्नु पर्दैन, सबैलाई थाहा छ यो कहाँ पाइन्छ. र चाहिँ यहाँ चाहिँ भेडीको हाम्रो चाहिँ अर्ग्यानिक डेकोरेसन हुँदैछ यहाँ. यो यो भाइ चाहिँ मुख्य चाहिँ योजनाकार यो भाइ हो. कसको कसको योजनामा बनाउनु लाग्यो यो को को यसको मुख्य मुख्य जिम्मेवार व्यक्ति? हाम्रो चाहिँ प्रकाश बाबुले यहाँ चाहिँ अचार अचार पुरा पिस पुरा मुछिरहेछन् होइन, टेस्टी टेस्टी अचार बन्दैछ यहाँ. के मिसाएको भाइ हो यसमा? आलु आलु अनि पछि मुला यो के भन्छ प्याज प्याज खुर्सानी तेल तिल तिल मसला लगायत त सबै मिसिन दामी भयो होइन त्यसो भाइ एकदम दामी. अनि यतातिर चाहिँ यस्तो चाहिँ यहाँ रोस्ट फ्राई भइरहेको छ. यो रोस्टमा के के मिसाएको छ? अँ यहाँ अलिकति यता फ्राई भएर बसिसकेको छ, यता चाहिँ फ्राई हुँदैछ. यसले खा जस्तो छ. अब चाहिँ रोस्ट यो अलि रातो भयो नि अघि जस्तो हो. ल ठिक छ त्यसो भए यो चाहिँ फेरि दोस्रो चरणको रोस्ट पाकेर ठिक रेडी भइसकेको छ. अर्को फेरि राखिदिएर छ यहाँ. यो चाहिँ रोस्ट रोस्ट हुँदै बाँकी छ. यहाँ चाहिँ रेडी पोजिसनमा छ यो रोस्ट हुन. यहाँ आउँदैछ यो चुवाइँ हुँदै भएन क्या चुवा भइरहेको छ है रोस्ट. यस्तरी पाक्दैछ है. ओ गुड भेरी गुड. अझै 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 एक मुठी. अब यो चाहिँ भयो अहिले. यस्तो तरिकाले चाहिँ रोस्ट भइसकेको छ. यसलाई चाहिँ कति रोस्ट पाकेको छ कि छैन म चाहिँ एकचोटि चेक गर्छु है. दामी छ, दामी छ. यसको यसको चाहिँ मेन चाहिँ कुक भनेको हाम्रो इन्द्रजित अङ्कल. उहाँ चाहिँ हाम्रो मेन कुक. तपाईँहरूलाई पनि यस्तो खालको कुक चाहिएको छ, कुनै पनि पार्टीहरूमा कुनै पनि भव्य प्रोग्रामहरूमा कुक चाहिन्छ भने सम्पर्क गर्नुलाई इन्द्रजित नेपाली. उहाँ चाहिँ सधैँ हाजिर हुनुहुन्छ. उहाँ चाहिँ यो चाहिँ उहाँको चाहिँ मैले फ्रीमा विज्ञापन गरिसकेको छु. उहाँको असिस्टेन्ट है. अनि ऊ चाहिँ साइड कुक हुँदै अनि म चाहिँ भिडियो गर्नलाई चाहिँ मलाई पनि बनाउनु होला. नुन चेक गर्नलाई कस्तो पाकेको छ कि छैन भन्ने कुरा चाहिँ म टेस्ट गरेर चाहिँ मैले त्यसलाई चाहिँ बल्ल आधिकारिक रूपमा प्रमाणित गरिदिन्छु. धन्यवाद. ल
चाकर दम बस खास में जैसे हमें ये मनोन को लगे रमाइल गौर नक लगे आज जैसे हमें यूथ और मात्रे हमें जो हम भाग आसम आज जैसे हम लोग किसान नगरी को ब्लॉग में मिल रहे से क्या चुप हम लोग डेकोरेशन गौर दिगारी के वीडियोस है तबाय लेने से अपने बात सा बाकी जो डेकोरेशन में नहीं गौर देशों बल्कि क्रिसमस क्रिसमस को बब्बे तैयारी से आई गई थी क्या सो और सही औरतार को नुनचाक नहीं बिलावा सा और पुखियो भाई पुखियो दोनों दिल पुखियो औरतार को नुनचाक नहीं बिलावा सा और नहीं मेरे को महिलियों आ किचन में बसे ना चाकिया सा खास नहीं चाहूं चाहूं ये वाला चाहूं नुनचाक नहीं मात्रा आलू यस यस इलाय चाखने पहले सिर मीठ सब इधर मीठ होना लायता पहले सिर चाखनु पड़े हो मीठ साथी सही ना मीठ तो वाई ना नहीं बाला मीठ अच्छा मीठ बनाने पड़ते हैं शायद लेकर तो चाहिए जी बाला मीठ साथी सही थावन सा अभी चौथ को आया चौथ को लाया हाँ ओ चौथ को आया अजय अपने मगर चौथ को लाया तोर अपनी सर को बॉय अपनी मिशो सा मिशो सा तोर शुरू में तोर को अपनी चौबाई रहे ऐसी मुख ऐसे मिठे रहे एकदम मिठो दंसा मिठो सा यो अब यो तीसरे सारण सारण को तीसरे सारण को ये जाइ पाक दीजा रोस्ट अब तो ये अचार से बंदर बेचा क्या था? बेचा क्या हो? बेचा क्या? अब तो क्या करने आते? धुनियो की चाटनी हो? अब तो ये लेकर धुनी करो ना तो ये लेस्ट तो गाजे जाले मले में चाटनी हो जाले मुँह काट से बोले आ चार से बोले ना तो ये जाले अचार बोलने से तेले आ चार से लो लो चाटनी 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 ये तो ये सब यो पूरा यो तेवर मुझे मुन्ना लाये थे क्या सर ये तो मजा हो जाएगा ना अगर बी बनाने चाट ना पाऊंगी क्या बी बनाने चाट ना होंगी क्या बेसन ना तो सहात में ओ काम करी सी ये तो उनसा ओए सब रहते हैं ये तो उनसा काम करी सी चाट ना पाई चा ये तो काम खुन्दा बरसा दी बार लो अब बहुत से हम रोज़ खाने मिला हुआ यो तो यहाँ से खाने वाला वैसे क्या सा साथी भाइयों ले खाई रासन यही कौन सा भाई रासा कौन सा खाना ठीक सा सबसे मीठू कैसा रोस्ट सबसे मीठू दाल सा की रोस्ट सा बिशाल क्या मीठू है सबसे मार्शल सा ना अब तो यार मुझे सही खाना खा रहे वैसे क्या सो अब यार खाना है इसी के लिए वाना साला सफाई करने काम उदय सा हमरो इशाक भाई ले पूरा ये मस्की रहा सही कुस्तों ने कुत्ते को रोमेल लाये रहा सा भाई भीतर पोस्टर से बिल्कुल एकदम रोमेल है ओ अजय सम्मो कलाई की रोमेल है बंदे स्पेशल अजय रोमेल है बंदे सब कौन से रोमेल उदय सा अजय ब्लॉग में दिखाने सब मुझे तो क्या बंदे डाल दिखाने सब यस यस तो इले साबुन लाओ नहीं ले पकाल नहीं हो ला ठीक चलो और को आयो कौन से खाना बबल बबल दियो पाकिस्तान बनना नहीं ऊपर कर देने वो ऊपर गाँव को बड़ी दियो फिर जी ये तावड़ बोल देश ने पहल दिया अब पानी कौन सा ठीक सा ताप सा गज खाना हर भैया ना जी तीन वेज नहीं आज ये कौन कौन दिल खा कर लग हो बिशाल किले दिम सब क्यों कौन सा तात है पानी एकदम रामरो वो मैच्चे वही टिलिक का हो और एक मुफ्फिन देखने जाए एक्चुअली ओ ला और इन्हें यानी मिल रहा है सही ला ठीक साला तो ये बारह मंदी इसके लिए एकदम रामरो के और तेज नहीं हो बारह मंदी इसके लिए एकदम रामरो सब उसको यो तो ही यदि कौशल लाइज़ है बारामंदी मानसिक आवश्यक परिकुशवनी हमरी शाग बाई द सब दिन साग दिन सा
एउटा भाडाको 500 ऊ महँगो छ 98 महँगो चा एउटा भाडा माझीको उसले 500 रुपियाँ लिन्छ 500 रुपियाँ चार्ज गर्छ इसाक भाइले एउटा भाडा माझीको भाडाको क्याटेगोरी अनुसार होला नि थालको कति हुन्छ थालको 200 बाटाको 500 अनि ठुलो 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 पतिलाको हिसाबले ए किलोको हिसाबले ओ कवाडी हो कवाडीको भाउमा पुरा त होइन त्यो त महँगो हुन्छ होला होइन ओ अब हामी खाना खाइसकेपछि हामी चाहिँ फेरि चर्चको डेकोरेसनको लागि लागिरहेछौँ चर्चमा अब बाकी 80% डेकोरेसन हिजो सकेको थियो आज चाहिँ 20% डेकोरेसनको काम फिनिसिङको काम बाँकी छ अब यहाँ चाहिँ यहाँ बाँकी छ ए कुनलाई तन्काउनु पर्यो सन्देश अझै तन्काउनु पर्छ कि तर मैले भनेको यस्तो गर्यो नि भनेको तर चाहिँ यो त एम आकारको भयो है लास्टमा ओके ल ल ठिक छ ल फिक्स गरिदियो हामीले यस्तो सोचेअनुसारको भइरहेछ है हामीले यस्तो बनाउनु लगाएको यो चाहिँ फ्रेम यस्तो फ्रेम भइसक्यो यो चाहिँ बनाउँदा बनाउँदै खस्यो है विशाल भाइ के गर्नु लाग्यो विशाल भाइले आफ्नो क्रिएटिभिटी देखाउँदैछ भयोहरूको क्रिएटिभिटी सबै एसीमा लगाइरह के भन्नु यो त कहाँ लाउने हो अब लकेट ओ बढिया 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 अब यहाँ मेरो क्रिसमसको लोगो राखियो हामीले विपना कोही ए विश्वासी छ क्रिसमसको लेखेको लाग्यो यतातिर गयो नि बढी यो यतातिर बढी त गयो जस्तो लाग्यो नि मलाई यो साइडमा ठ्याक्क पिल्लरको सेन्टरमा आएन कि सन्देश आइको अलि तान्नु पर्छ होइन कि यताको खुलो गरौँ थोरै अलि अलि थोरै घटाउ त बढी भयो हो ल हो होइन म यहाँ दुई तिनवटा राम्रो देखिरहेको छु काम नपाएका रहेछ सुत्यो हामी सुत्न काल सुत्न नपाएर सुत्न आएका यिनीहरू कामसाम केही गर्ने होइन खालि त्यस्ता अचार मात्र खाएर हुन्छ अचारमा किन मिठो काम छैन यसरी बसे अनि यहाँ यी यसरी गेम खेलेर बसे अनि यही राम्रो काम गर्नुहुन्छ उहाँले धेरै काम गर्नुहुन्छ के गरेर बसे यसले लाइट किन बन्द गरे भाइ लाइट बन्द गरेर यो चाहिँ लाइट बन्द गरेरको देखाइरहेको छौँ यो झिप्झी झिप बोल्नेवाला बन्द गर्नु पऱ्यो यार कस्तो देखिन्छ अरे यहाँ चाहिँ पुरा बेलुनवाली भाइरल बेलुनवाली नवाली नै फेरि यहाँ वाओ यार खतरा देखियो यार ओहो यार बहुत अच्छा देखियो यार यो चाहिँ हाम्रो चाहिँ अब फाइनल लगभग लगभग हाम्रो चाहिँ यो डेकोरेसन फाइनल भइसक्यो है बुरुक्क उफ्रिनेवाली आइन् पुरै सबैजना आफ्नो पुरा आफ्नै पर्सनल भ्लगरवाला छन् यहाँ फेरि ऊ त बिचको लाइट पनि अफ गर्छ राम भाइ ऊ त बिचको ऊ लालु भाइ ऊ त्यहाँ सबै हल्लो लाइट अफ गर्छ त्यहाँको माथिका बोलेका
माथि बोलेको लाइट पनि अफ गरेँ, बिचको झिपी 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 ओ अघि हो यो चाहिँ लाइट बन्द गरेपछि किचिक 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 भयो। म त्यहाँ उभिन्छु स्वर्ग त यस्तो देख्छु ल लाइट ल कालो कालो हुन्छ यस्तो स्वर्ग दिदी यार पुरै कालो कालो भएर कालो हुन्छ स्वर्ग दिदी लाइट बल लाइट अन गर लाइट अन ओहो ल ल डान्स गर्दै एउटा ल एउटा मुभ देखाइदे हामी भुता जस्तो के यार भुत जस्तो देखे यार हामी यार लाइट बल्छ जब लाइट बल्छ ओ कुरै फाइनल डेकोरेसन सकिसकेको छ हाम्रो चाहिँ यस्तो भ्यू देखिया छ पछाडितिरको ब्याकग्राउन्डमा हाम्रो यो फ्रेम बनेर रेडी भइसकेको छ लाइट लाइट पनि बनि बोलिसकेको छ लाइटको काम पनि हिजो हामी भइसकेको थियौँ फ्रेमको काम भइसकेको थियो अहिले चाहिँ फ्रेमलाई राख्ने काम मात्र भयो लाइट बन्द गरेको ए ल खतरा देखिएछ ल हाम्रो यतातिरको मैले हिजोको भ्लगमा हालिसकेको छु यतातिरको पछाडिको पछाडि यस्तो छ पछाडि सबै बनिसकेको छ ल गाइज अब चाहिँ 12 बजे लागिसकेको छ अब हामी चाहिँ क्रिसमसको अब क्रिसमस विस गर्दैछौँ अब चाहिँ क्रिसमसलाई अब हामी केक काट्दैछौँ केक काटेर अब चाहिँ ह्याप्पी क्रिसमस भन्नेछौँ सबैजना हामीलाई चाहिँ हामीलाई लाइभ हेर्नु भएको छ देश विदेशबाट हामीलाई युकेदेखि हेर्दै हुनुहुन्छ हामीलाई बुटोलदेखि काठमाडौँदेखि लगायत अन्य देशहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यति बेला बन्दक्सरबाट हेर्दै हुनुहुन्छ अरे त्यस्तै गरी हाम्रो चाहिँ तपाईँ श्री चर्चबाट हेर्दै हुनुहुन्छ अब चाहिँ हाम्रो 3 मिनट मात्र बाँकी छ 12 बजेलाई क्रिसमसको केक रेडी भइसक्यो अब एकछिनमा अब 12 बज्नलाई केही मिनट बाँकी छ ये हमारे दोस्त अरे पार्टी कर रहे हैं पार्टी कर रहे हैं ओइ नदाई 9 8 7 6 5 4 3 2 1 Merry Christmas! Lo lo ke kaṭu abo Happy Christmas! Merry Christmas! Ke bo kaṭi ja nile e teri yaar ल के काटौँ अब ल We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. हामी क्रिसमसको सेलिब्रेसन गर्दैछौँ ह्याप्पी क्रिसमस थोरै काट काट
साइलेन्स गर्नुहोस्।